हेलो साथीहरु, म दीपक कहार मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं ट्रान्सफर्मेसन अफ प्रोडक्ट एन्ड सम। यो हाम्रो भिडियो नम्बर 5 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 2 3 4 बनाइसकेछौं, जसमा हामीले यसका सर्ट क्वेशन र केही लङ क्वेशनहरु गरेका छौं र त्यसमा डिफरेन्ट टाइप अफ फर्मुलाको पनि युज गरेका छौं। यदि तपाईहरुले ती सबै भिडियो हेर्नु भएको छैन भने तपाईहरु डिस्क्रिप्सनमा गएर हेरिहाल्नुस्, किनभने डिस्क्रिप्सनमा म त्यसको लिंक दिएको छु। आज हामी हेर्न गइरहेछौं यसको के भनौं भने लङ क्वेशनमा आउने क्वेशन हो, जुन हाम्रो प्रुफ गर्नमा आउँछ। यो हाम्रो 5 मार्क्समा अथवा 4 मार्क्समा आउने क्वेशन हो। जस्तो कि यहाँ हाम्रो एउटा क्वेशन रहेछ। यो क्वेशन हाम्रो 2057 आर मा सोधेको क्वेशन छ। हेर्नुस् क्वेशनमा के दिएको छ भने सबभन्दा पहिला हामीले यसलाई प्रुफ गर्नु छ भने हामी के गर्छौं, लेफ्ट ह्यान्ड साइड लिएर गर्छौं। हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा के छ, cos 60 प्लस थीटा अनि cos 60 माइनस थीटा, त्यसपछि cos थीटा। ठीक छ नि। यो हाम्रो के हो, यो हाम्रो लेफ्ट ह्यान्ड साइड हो। यसलाई सल्भ गर्नको लागि हामी सबभन्दा पहिला के गर्छौं भने एंगललाई सल्भ गर्छौं। आई रिपिट, हामी कसलाई सल्भ गर्छौं, एंगललाई। यहाँ हेर्नुस् यसमा एंगल यो तीनवटामा एंगल कुन-कुनमा छ त यहाँ हेर्नुस् एउटामा यो हेर्नुस् 60 डिग्री छ, यो पनि एंगल हो अनि यहाँ पनि 60 डिग्रीमा एंगल दिएको छ। ठीक छ नि। हामी के गर्छौं सबभन्दा पहिला यी दुईटालाई लिएर सल्भ गर्छौं। मतलब cos 60 प्लस थीटा अनि cos 60 माइनस थीटालाई लिएर सबभन्दा पहिला हामी सल्भ गर्छौं। अब हेर्नुस् यदि हामीले यो cos 60 प्लस थीटा यो पुरैले यदि a मान्दिम र यो cos 60 माइनस थीटालाई b मान्दिम भने यहाँ हेर्नुस् cos a cos b। ठीक छ नि। यहाँ ध्यान दिनु होला, cos यो 60 प्लस थीटालाई a मानेछौं भने यो के हुन्छ cos a अनि यो cos यो 60 माइनस थीटालाई b मानेछौं भने b। cos a cos b को फर्ममा जान्छ कि नै? यहाँ हेर्नुस् यो कुन फर्ममा जान्छ, cos a cos b को फर्ममा जान्छ। यदि यसको अगाडि 2 भइदिएको भए यो कुन फर्मुलामा जान्छ, 2 cos a cos b। यो कुन फर्मुला हुन्छ, cos a प्लस b अनि प्लस cos a माइनस b। ठीक छ नि। मतलब यो हाम्रो फर्मुला हो। हेर्नुस् 2 cos a cos b को फर्मुला के हुन्छ, cos a प्लस b एन्ड प्लस cos a माइनस b। यहाँ हेर्नुस् यो cos a अनि cos b को फर्ममा छ, तर फर्मुलामा लगाउनको लागि हामीले के को आवश्यकता पर्छ, अगाडि 2 हुनु पर्छ। यहाँ अगाडि 2 छैन भने हामी के गर्छौं, आफू तर्फबाट 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिभाइड गर्छौं। हेर्नुस् कसरी हामी के गर्छौं, 1/2 ले डिभाइड गर्छौं भने के हुन्छ, 2 ले मल्टिप्लाई गर्छौं। किनभने यो दुईटै मल्टिप्लाई र डिभाइडमा छ भने क्यान्सल भएर के हुन्छ, 1 नै आउँछ। अब हेर्नुस् यहाँ के हुन्छ, cos 60 प्लस थीटा अनि cos 60 माइनस थीटा, त्यसपछि cos थीटा। ठीक छ नि। अब हामीले यसलाई पुरैले यो हेर्नुस् यो के भइहाल्छ 2, यहाँ हेर्नुस् 2, त्यसपछि cos यो पुरैले a मान्छौं भने a इन्टु cos b। हेर्नुस् यो ठ्याक्कै यो फर्मुलामा छ, हामी के लेख्न सक्छौं, cos a प्लस b प्लस cos a माइनस b। सेम हामी यहाँ त्यही नै लेख्छौं। हेर्नुस् यो 1/2 जस्ताको त्यस्तै अनि 2 cos a प्लस b को के लेख्छौं, cos। यहाँ हेर्नुस् cos a प्लस b, a भनेको कति हो, 60 प्लस थीटा अनि त्यसपछि प्लस b भनेको कति हुन्छ, 60 माइनस थीटा। ठीक छ नि। त्यसपछि यहाँ के छ, प्लस छ भने हामी के लेख्छौं, प्लस cos। अब हेर्नुस् यहाँ के दिएको छ भने यहाँ हेर्नुस् तपाईँ एकचोटी यहाँ हामी अलिकति मजाला कोस लगाइदिउँ। यहाँ हेर्नुस् 60 प्लस थीटा अनि यहाँ माइनस छ भने हामी के गर्छौं, यो हेर्नुस् फर्मुलामा माइनस छ भने यहाँ हामी माइनस लगाउँछौं अनि माइनस लगाएपछि यो के हुन्छ, ब्र्याकेटमा भइहाल्छ 60 माइनस थीटा अनि त्यसपछि यो ब्र्याकेट क्लोज अनि त्यसपछि यहाँ फेरि के छ, cos थीटा छ। ठीक छ नि। अब यहाँ तपाई हेर्न सक्नुहुन्छ 1/2 जस्ताको त्यस्तै अनि cos। यहाँ हेर्नुस् यो थीटा माइनस छ, यो थीटा प्लसमा छ भने के हुन्छ, क्यान्सल भइहाल्छ। यहाँ के हुन्छ, 60 प्लस 60 के हुन्छ, 120 डिग्री। ठीक छ नि। अनि यहाँ प्लस, त्यसपछि यहाँ के हुन्छ, cos। यहाँ हेर्नुस् 60 प्लस थीटा अनि यो माइनस को कारणले गर्दा यहाँ जुन साइन छ यो के भइहाल्छ, चेन्ज भइहाल्छ। मतलब माइनस छ भने के भइहाल्छ, प्लस भइहाल्छ। मतलब 60 यो माइनस माइनस प्लस थीटा त्यसपछि cos थीटा। ठीक छ नि। अब हेर्नुस् यो 60 ले यो 16 के हुन्छ, क्यान्सल हुन्छ, किनभने यहाँ माइनस छ अनि यहाँ प्लस छ भने अब हेर्नुस् के हुन्छ, 1/2 cos 120 प्लस। अब हेर्नुस् यो थीटा अनि थीटा के हुन्छ,
cos 2 थीटा हुन्छ ठीक छ नि इक्वल टु अब त्यसपछि ब्र्याकेटमा cos थीटा। अब हेर्नुस् यहाँ तपाईले के गर्नुपर्छ भने तपाईले यदि cos 120 को भ्यालु थाहा छ भने तपाई यहाँ डाइरेक्ट 120 को भ्यालु राख्न सक्नुहुन्छ। यदि थाहा छैन भने केही पनि प्रब्लम छैन, हामी आरामले क्लास 9 बाट पनि निकाल्न सक्छौं कि हामी कसरी यसलाई गर्छौं ठीक छ नि। हेर्नुस् हामी के लेख्न सक्छौं भने 1/2 cos 120 लाई के लेख्न सक्छौं। हेर्नुस् यदि तपाईले यो 120 भ्यालु थाहा छ भने तपाईले केही पनि प्रब्लम पनि छैन, डाइरेक्ट लेख्नुस् 120 भ्यालु। तर थाहा छैन भने तपाई यसरी निकाल्न सक्नुहुन्छ। 120 लाई हामी के लेख्न सक्छौं 180 माइनस 60 लेख्न सक्छौं नि। हेर्नुस् 120 भनेको के हो 180 माइनस 60 माइनस गर्छौं भने कति आउँछ 120 नै आउँछ नि प्लस cos 2 थीटा अनि ब्र्याकेट क्लोज यहाँ cos थीटा हुन्छ। अब हेर्नुस् के हुन्छ 1/2 cos हामीले के थाहा छ भने यहाँ हेर्नुस् सबभन्दा पहिला 180 छ भने 180 मा cos को के हुन्छ cos को cos लेख्छौं भने थीटा भनेको 60 डिग्री। अब हेर्नुस् 180 माइनस थीटा 180 माइनस थीटा केमा पर्छ सेकेन्ड कोअर्डिनेटमा पर्छ। सेकेन्ड कोअर्डिनेटमा cos जहिले पनि के हुन्छ माइनस हुन्छ भने यहाँ के भइहाल्छ माइनस भइहाल्छ अनि त्यसपछि प्लस cos 2 थीटा अनि cos थीटा ठीक छ नि। अब यहाँ तपाई हेर्नुस् हामीले के थाहा छ भने 1/2 यहाँ हेर्नुस् माइनस cos 60 को भ्यालु कति हुन्छ हामीले थाहा छ cos 60 को भ्यालु 1/2 हुन्छ अनि त्यसपछि प्लस cos 2 थीटा अनि cos थीटा ठीक छ नि। अब हेर्नुस् यो 1/2 ले हामी सबैमा मल्टिप्लाई गर्दियौ भने यहाँ हेर्नुस् के हुन्छ माइनस 1/4 अनि त्यसपछि प्लस 1/2 भइहाल्छ। यो मल्टिप्लाई गर्दाखेरि 1/4 भइन्छ अनि यो 1/2 त्यसपछि cos 2 थीटा ठीक छ नि अनि यहाँ के छ cos थीटा छ। अब यो cos थीटाले पनि हामी दुवैमा मल्टिप्लाई गर्दियौ भने हेर्नुस् के हुन्छ माइनस 1/4 cos थीटा अनि प्लस 1/2 cos 2 थीटा cos थीटा ठीक छ नि। अब यहाँ तपाई हेर्नुस् यदि यो 2 थीटा मैले a मान्दियौ भने यो थीटालाई b मान्दियौ भने यो कुन फर्मुलामा जान्छ यहाँ ध्यान दिनुस् cos a cos b को फर्मुलामा जान्छ। हामीले के थाहा छ भने cos a cos b को यदि अगाडि 2 भइदियो भए के हुन्छ cos a plus b plus cos a minus b हुन्छ ठीक छ नि। हेर्नुस् 2 cos a cos b को यो फर्मुला हुन्छ। हेर्नुस् cos a cos b छ तर अगाडि 2 छैन भने हामी के गर्छौं आफू तर्फबाट अगाडि 2 ले मल्टिप्लाई गर्छौं अनि डिभाइड पनि गर्छौं। हेर्नुस् कसरी यहाँ के भइहाल्छ हाम्रो माइनस 1/4 cos थीटा अनि प्लस 1/2 हामी के गर्छौं यहाँ हेर्नुस् 2 को आवश्यकता पर्छ भने त्यसकारणले के गर्छौं 1/2 ले डिभाइड गर्छौं अनि मल्टिप्लाई पनि गर्छौं किनभने डिभाइड मल्टिप्लाई गर्दाखेरि क्यान्सल भ्यालु के आउँछ 1 नै आउँछ। अब त्यसपछि यहाँ के हुन्छ cos 2 थीटा इन्टु cos थीटा। अब हेर्नुस् सेम यो पुरै फर्मुलामा पनि हेर्नुस् 2 cos a cos b हेर्नुस् 2 cos a cos b यो फर्मुलामा जान्छ भने के हुन्छ माइनस 1/4 cos थीटा प्लस यो हेर्नुस् 1/2 इन्टु 2 गर्दाखेरि 4 यो के भइहाल्छ cos a plus b हेर्नुस् a भनेको के हो 2 थीटा प्लस थीटा त्यसपछि प्लस cos a minus b भनेको 2 थीटा माइनस थीटा ठीक छ नि। अब हेर्नुस् यहाँ के हुन्छ भने माइनस 1/4 cos थीटा यहाँ के भइहाल्छ प्लस 1/4 अब यसमा मल्टिप्लाई गर्दियौ अलिकति लामो गरेर गरौँ cos 2 थीटा प्लस थीटा गर्दाखेरि 3 थीटा प्लस यो के हुन्छ cos 2 थीटा माइनस थीटा गर्दाखेरि थीटा हुन्छ। अब हेर्नुस् हामी के गर्छौं भने माइनस 1/4 cos थीटा प्लस यसले हामी यसमा मल्टिप्लाई गर्छौं भने के हुन्छ 1/4 cos 3 थीटा अनि यसमा पनि प्लस 1/4 cos थीटा। अब हेर्नुस् यहाँ के छ माइनस 1/4 cos थीटा अनि यहाँ 1/4 cos थीटा प्लसमा छ भने यो के हुन्छ क्यान्सल भइहाल्छ मतलब यहाँ कति आउँछ 1/4 cos 3 थीटा। हेर्नुस् हामीले लाउन के थियो 1/4 cos 3 थीटा लाउनु थियो त्यो आइहाल्यो भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड हामीले के गर्यौं यसलाई प्रुफ गरिहाल्यौं। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ यो क्वेशन हाम्रो 2064 आर मा सोधेको क्वेशन रहेछ। हेर्नुस् क्वेशनमा हामी के गर्छौं भने प्रुफ गर्नको लागि सबभन्दा पहिला के गर्छौं लेफ्ट ह्यान्ड साइड लिन्छौं। हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा के छ 4 cos 60 प्लस थीटा अनि sin
30 प्लस थीटा अनि cos थीटा छ। ठीक छ नि। यसलाई हामीले कति लाउनु छ cos 3 थीटा लाउनु छ भने हामी सबभन्दा पहिला के गर्छौं यहाँ हेर्नुस् सबभन्दा पहिला हेर्नुस् एंगल हेर्छौं एंगल कुन कुनमा एंगल दिएछ त्यसलाई सबभन्दा पहिला सल्भ गर्नुस्। जस्तो कि यहाँ हेर्नुस् यहाँ के छ 60 प्लस थीटा छ यहाँ के छ 30 प्लस थीटा छ हेर्नुस् यो 30 अनि यो 60 दुबै एंगल हो भने हामी के गर्छौं सबभन्दा पहिला यो एंगललाई सल्भ गर्छौं। अब हेर्नुस् हामीले कुन सल्भ गर्नुपर्छ यो र यो सल्भ गर्नुपर्छ भने हामी के गर्छौं यहाँ हेर्नुस् यो 60 प्लस थीटालाई यदि a मान्दिम भने अनि यो 30 प्लस थीटालाई b मान्दिम भने हेर्नुस् यो कुन फर्ममा जान्छ cos a sin b को फर्ममा जान्छ। आई रिपिट हेर्नुस् कुन फर्ममा जान्छ cos a हेर्नुस् यो cos a sin b को फर्ममा जान्छ नि cos a sin b को फर्ममा जान्छ। यदि अगाडि 2 थपिदिनु भयो हेर्नुस् 2 sin a cos b के हुन्छ sin a plus b and minus sin a minus b हुन्छ। ठीक छ नि। तर यहाँ अगाडि के हुनु पर्छ 2 हुनु पर्छ भने हामी के गर्न सक्छौं 4 लाई के लेख्न सक्छौं 2 into 2 लेख्न सक्छौं भने हामी यहाँ त्यही नै गर्छौं। हेर्नुस् 4 लाई के लेख्छौं 2 into 2 त्यसपछि cos 60 plus a sin 30 plus a भन्ने थीटा हो थीटा प्लस थीटा अनि त्यसपछि cos थीटा। अब हेर्नुस् यो पुरै फर्मुलामा छ किन हेर्नुस् 2 cos a sin b हेर्नुस् 2 cos a sin b को फर्मुलामा छ भने हामी यही फर्मुलामा यसलाई लेख्छौं। हेर्नुस् के हुन्छ 2 यहाँ के भइहाल्छ हाम्रो cos sin फर्मुलामा sin छ भने sin a plus b a भनेको कति हो 60 प्लस थीटा अनि प्लस 30 प्लस थीटा। ठीक छ नि। अनि त्यसपछि माइनस फेरि के छ sin अनि यहाँ के छ a minus b छ a भनेको कति हो 60 प्लस थीटा अनि माइनस छ भने यहाँ के भइहाल्छ ब्रैकेट आइहाल्छ 30 प्लस थीटा। ठीक छ नि। अब ब्रैकेट क्लोज्ड यहाँ के हुन्छ cos थीटा। अब हामीलाई के थाहा छ भने 2 sin अब हेर्नुस् यसलाई हामी के गर्दिम एड गर्दिम भने कति हुन्छ हेर्नुस् 60 प्लस 30 कति हुन्छ 90 भइहाल्छ 90 प्लस थीटा के हुन्छ 2 थीटा भइहाल्छ। ठीक छ नि। 90 प्लस यो 2 थीटा भइहाल्यो अनि त्यसपछि माइनस यहाँ के हुन्छ sin यहाँ हेर्नुस् 60 प्लस थीटा अनि माइनस 30 अनि यो प्लस माइनस को माइनस थीटा भइहाल्छ अनि त्यसपछि ब्रैकेट क्लोज cos थीटा। अब हेर्नुस् हामीलाई के थाहा छ भने यो थीटा र यो थीटा के हुन्छ क्यान्सल भइहाल्छ। अब यहाँ हेर्नुस् के हुन्छ 2 यहाँ भइहाल्छ हाम्रो यहाँ हेर्नुस् 90 छ भने 90 भएकोले यो sin को के भइहाल्छ cos भइहाल्छ cos 2 थीटा भइहाल्छ। अब हामीलाई के थाहा छ भने 90 प्लस थीटा सेकेन्ड कोअर्डिनेटमा पर्छ सेकेन्ड कोअर्डिनेटमा के हुन्छ sin प्लस हुन्छ भने यहाँ कुन साइन हुन्छ प्लस नै सिम्बल हुन्छ। त्यसपछि माइनस यहाँ हेर्नुस् यहाँ के हुन्छ भने sin और 60 minus 30 गर्छौं भने कति हुन्छ 30 अनि यहाँ त्यसपछि फेरि cos थीटा। अब हेर्नुस् यहाँ के छ भने 2 cos 2 थीटा माइनस sin 30 को भ्यालु कति हुन्छ 1/2 हुन्छ भने हामी 1/2 लेख्छौं अनि त्यसपछि cos थीटा लेख्छौं। अब यसलाई अलिकति मेटाइदिउँ यहाँ हेर्नुस् यसलाई अलिकति मेटाइदिउँ त्यसपछि बल्ल लेख्छौं। अब हामी के गर्छौं भने यहाँ हेर्नुस् जुन 2 छ 2 ले हम सबैमा मल्टिप्लाई गर्छौं भने हेर्नुस् के हुन्छ 2 cos 2 थीटा माइनस 2 into 1/2 अनि ब्रैकेटमा फेरि यहाँ के छ cos थीटा छ भने cos थीटा। अब हेर्नुस् यो 2 cos 2 थीटा अनि यो के हुन्छ क्यान्सल भइहाल्छ अनि माइनस कति बच्छ 1 बच्छ भने 1 लेख्छौं अनि त्यसपछि cos थीटा लेख्छौं। अब हेर्नुस् हामी के गर्छौं भने cos थीटा ले यो सबैमा मल्टिप्लाई गर्छौं भने के हुन्छ 2 cos 2 थीटा एन्ड cos थीटा माइनस cos थीटा हुन्छ। ठीक छ नि। अब तपाईं यहाँ ध्यान दिनुस् यो कुन फर्ममा छ हाम्रो 2 cos a cos b को फर्ममा छ। हामीले के फर्मुला थाहा छ भने 2 cos a cos b = के हुन्छ हाम्रो cos a plus b and plus cos a minus b हुन्छ। हेर्नुस् यो सेम हाम्रो फर्मुलामा छ भने हेर्नुस् 2 cos यसलाई a मानौं भने 2 cos a cos यसलाई b मानौं भने 2 cos a cos b को फर्ममा छ भने के हुन्छ यहाँ हेर्नुस् हाम्रो फर्मुला cos a plus b a भनेको के हो 2 थीटा प्लस थीटा। हेर्नुस् a plus b 2 थीटा प्लस थीटा अनि त्यसपछि प्लस cos
a माइनस b, a भनेको के हो 2 थीटा माइनस थीटा त्यसपछि माइनस cos थीटा। ठीक छ नि। अब हेर्नुस् cos 2 थीटा प्लस थीटा कति हुन्छ 3 थीटा अनि प्लस यो के हुन्छ cos 2 थीटा माइनस थीटा गर्छ भने थीटा त्यसपछि माइनस cos थीटा। ठीक छ नि। यो प्लस माइनस को के हुन्छ क्यान्सल भइहाल्छ भने यहाँ हेर्नुस् कति आयो हाम्रो cos 3 थीटा आयो। हेर्नुस् हामीले लाउन के थियो cos 3 थीटा लाउनु थियो, यो हाम्रो आइहाल्यो भने हामी के गर्छौं हेन्स लेफ्ट हैंड साइड इक्वल टू राइट हैंड साइड, यो के भयो हाम्रो प्रुफ भइहाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन 4 रहेछ। यो क्वेशन हाम्रो 2070 8 मा सोधेको क्वेशन रहेछ। हेर्नुस् क्वेशनमा के दिएको छ भने हामी लेफ्ट ह्यान्ड साइडमा लेख्छौं। हेर्नुस् के दिएको छ भने sec पाई अपॉन 4 पाई c अपॉन 4 त्यसपछि थीटा अपॉन 2 इन्टु sec पाई c अपॉन 4 माइनस थीटा अपॉन 2। ठीक छ नि। यसलाई हामीले प्रुफ गरेर कति ल्याउनु छ 2 sec थीटा। अब हेर्नुस् हामीले के थाहा छ भने सेक को कुनै हामीले खास फर्मुला थाहा छैन, त्यसकारण हामी के गर्छौं यो सेक लाई के को फर्ममा चेन्ज गर्छौं cos को फर्ममा चेन्ज गर्छौं भने यहाँ हेर्नुस् हामी के कसरी लेख्न सक्छौं 1 अपॉन सेक लाई हामी कसरी लेख्न सक्छौं cos लेख्न सक्छौं cos पाई अपॉन 4 प्लस थीटा अपॉन 2। यहाँ हेर्नुस् हामीलाई के थाहा छ भने sec a इक्वल टु के हुन्छ 1 अपॉन cos a हुन्छ। ठीक छ नि। यो हाम्रो क्लास 9 को फर्मुला हो, हामी यहाँ त्यही नै गर्छौं भने इन्टु 1 अपॉन यहाँ के हुन्छ cos पाई अपॉन 4 माइनस थीटा अपॉन 2। ठीक छ नि। अब हेर्नुस् दुईटै मल्टिप्लाई को फर्ममा छ भने हामी के गर्छौं मल्टिप्लाई गर्दै पनि हेर्नुस् के हुन्छ cos पाई माइनस 4 प्लस थीटा अपॉन 2 यहाँ 1 राख्दिम इन्टु त्यसपछि यहाँ के हुन्छ फेरि cos पाई माइनस 4 माइनस थीटा अपॉन 2। ठीक छ नि। अब हामी के गर्छौं भने यहाँ तपाई हेर्नुस् हामी यहाँ के गर्छौं सबभन्दा पहिला यो पुरैले हामी यदि a मान्दिम भने यो पुरैले यदि हामी a मान्दिम अनि यो पुरैले हामीले b मान्दिम भने यो के हुन्छ cos a cos b हुन्छ नि। हेर्नुस् cos a cos b हुन्छ। यदि अगाडि 2 भइदियो भने यो कुन फर्मुला जान्छ cos a plus b प्लस cos a minus b को फर्मुलामा जान्छ नि। हेर्नुस् यो पुरै cos यो यतिलाई a मान्दियो भने यो cos यतिलाई b मान्दियो भने के हुन्छ cos a cos b को फर्ममा जान्छ। यदि अगाडि 2 भइदियो भने यो कुन फर्मुला जान्छ यो फर्मुलामा। हामीले फर्मुला लगाउनको लागि के गर्छौं यहाँ 2 आफूतर्फबाट राख्छौं भने के हुन्छ हेर्नुस् 2 माथि राख्छौं अनि 2 तल पनि राख्छौं किनभने 2 ले मल्टिप्लाई गर्छौं भने 2 ले डिभाइड गर्छौं भने यहाँ हेर्नुस् के हुन्छ cos पाई अपॉन 4 प्लस थीटा अपॉन 2 त्यसपछि फेरि cos पाई अपॉन 4 माइनस थीटा अपॉन 2। ठीक छ नि। अब हेर्नुस् सेम हाम्रो फर्मुलामा जान्छ। हेर्नुस् कुन फर्मुलामा यो 2 जस्ताको त्यसै यहाँ हेर्नुस् के हुन्छ cos a प्लस b a भनेको के हो हाम्रो पाई अपॉन 4 प्लस थीटा अपॉन 2 प्लस भनेको फेरि b को के हो पाई अपॉन 4 माइनस थीटा अपॉन 2 त्यसपछि फेरि के छ प्लस भने प्लस अनि cos यहाँ हेर्नुस् cos a माइनस b छ a भनेको के हो हाम्रो पाई माइनस 4 प्लस थीटा अपॉन 2 त्यसपछि जब हामी यहाँ माइनस गर्छौं भने यहाँ ध्यान दिनु जब हामी यहाँ माइनस गर्छौं भने यहाँ जुन साइन छ त्यो के भइहाल्छ चेन्ज भइहाल्छ मतलब माइनस छ भने के हुन्छ प्लस भइहाल्छ पाई अपॉन 4 माइनस छ भने के हुन्छ प्लस भइहाल्छ पाई अपॉन 2। ठीक छ नि। अब तपाईं यहाँ हेर्नुस् हामीले के थाहा छ भने यो 2 जस्ताको त्यस्तै लेख्छौं अनि त्यसपछि यहाँ हेर्नुस् cos यहाँ तपाईं हेर्न सक्नुहुन्छ पाई अपॉन थीटा अपॉन 2 थीटा अपॉन 2 के हुन्छ क्यान्सल भइहाल्छ। यहाँ के छ पाई अपॉन 4 अनि यहाँ पाई अपॉन 4 गर्छ हामी के गर्छौं पाई अपॉन 4 प्लस पाई अपॉन 4 त्यसपछि प्लस यहाँ हेर्नुस् यहाँ के हुन्छ cos त्यसपछि यहाँ हेर्नुस् पाई अपॉन 4 अनि यो पाई अपॉन 4 क्यान्सल हुन्छ यहाँ के बच्छ थीटा अपॉन 2 प्लस थीटा अपॉन 2। ठीक छ नि। अब अलिकति माथिको मेटाइदिउँ यहाँ तपाईं हेर्नुस् यहाँ के हुन्छ भने 2 अपॉन यो cos यसलाई एलसीएम ल्याउनु भने के हुन्छ 4 पाई प्लस पाई अनि त्यसपछि प्लस cos यसलाई पनि एलसीएम ल्याउनु भने के हुन्छ थीटा प्लस थीटा अपॉन 2 त्यसपछि के हुन्छ 2 अपॉन यो भइहाल्छ cos 2 पाई अपॉन 4 प्लस यो हुन्छ cos 2 थीटा अपॉन 2। ठीक छ नि। अब हेर्नुस् हामी के गर्छौं भने
हामीले के थाहा छ 2 अपॉन यो हेर्नुस् cos यो 2 ले 4 डिवाइड गर्छ भने के हुन्छ पाई अपॉन 2 भइहाल्छ अनि प्लस यहाँ के हुन्छ यो 2 ले 2 क्यान्सल हुन्छ कति बच्छ थीटा बच्छ। अब हामीले के थाहा छ भने 2 अपॉन cos पाई अपॉन 2 भनेको कति हुन्छ पाई भनेको 180 हुन्छ 180 अपॉन 2 भनेको कति हुन्छ 90 हुन्छ। हेर्नुस् cos 90 भनेको कति हुन्छ 0 हुन्छ भने हामी के राख्छौं 0 प्लस cos थीटा ठीक छ नि। अब हेर्नुस् यहाँ के हुन्छ भने 2 अपॉन 0 मा cos थीटा एड गर्छ भने कति हुन्छ cos थीटा हुन्छ। हेर्नुस् हामीले के थाहा छ भने 2 into 1 upon cos थीटा लेख्न सक्छौं किन हेर्नुस् 2 into 1 upon cos मल्टिप्लाई गर्दाखेरि यही हुन्छ। हामीले के थाहा छ भने 2 into हेर्नुस् cos 1 upon cos भनेको के हुन्छ sec थीटा हुन्छ किन हेर्नुस् हामीले लाउनु के थियो 2 sec थीटा लाउनु थियो यहाँ कति आयो 2 sec थीटा आयो भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड के भयो प्रुभ भइहाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ यो क्वेशन हाम्रो 2059 या 64 आ ड्याश मा सोधेको क्वेशन छ। हेर्नुस् यसमा यति इक्वल टु 0 प्रुभ गर्नु छ भने हामी सबभन्दा पहिला के गर्छौं सोलुसनमा हेर्नुस् लेफ्ट ह्यान्ड साइड लिएर गर्छौं भने लेफ्ट ह्यान्ड साइडमा के छ 2 cos पाई अपॉन 30 cos 9 पाई अपॉन 30 त्यसपछि प्लस cos 3 पाई अपॉन 30 प्लस cos 5 पाई अपॉन 30 दिएछ ठीक छ नि। अब हामी के गर्छौं भने यहाँ हेर्नुस् हामी यसलाई के गर्छौं भने यहाँ सबभन्दा पहिला यदि हामीले यसलाई a मान्दिम अनि यसलाई 9 पाई अपॉन 30 लाई b मान्दिम भने हेर्नुस् के हुन्छ 2 cos a cos b हुन्छ कि नै हेर्नुस् के हुन्छ 2 cos a cos b हुन्छ। हामीले के थाहा छ भने 2 cos a cos b को के हुन्छ cos a plus b plus cos a minus b हुन्छ। हामी सेम यसले त्यही फर्ममा गर्छौं हेर्नुस् के हुन्छ भने cos a plus b a भनेको कति हुन्छ पाई अपॉन 13 प्लस b भनेको कति यहाँ छ 9 पाई अपॉन 13 त्यसपछि फेरि प्लस cos a minus b भनेको कति हो पाई अपॉन 13 माइनस 9 पाई अपॉन 30 त्यसपछि प्लस यहाँ के हुन्छ cos 3 पाई अपॉन 13 अनि त्यसपछि प्लस यहाँ cos भइहाल्छ हाम्रो cos मिटाइदिनु यसलाई 5 पाई अपॉन 30। अब हेर्नुस् यसलाई हामी एड गर्दै भने कति हुन्छ cos यहाँ 13 लेख्दाखेरि पाई प्लस 9 पाई ठीक छ नि अनि प्लस यहाँ के हुन्छ हाम्रो cos 30 पाई माइनस 9 पाई ठीक छ नि अनि प्लस cos 3 पाई अपॉन 13 अनि प्लस यहाँ के हुन्छ cos 5 पाई अपॉन 13। अब हेर्नुस् यसलाई हामी एड गर्दै भने कति हुन्छ cos पाई प्लस 9 पाई कति हुन्छ 10 पाई अपॉन 30 अनि त्यसपछि यहाँ के हुन्छ प्लस cos यसलाई माइनस गर्दै भने हेर्नुस् कति हुन्छ माइनस 8 पाई अपॉन 30 भइहाल्छ अनि प्लस cos यो के हुन्छ 3 पाई अपॉन 13 प्लस cos 5 पाई अपॉन 30। अब हेर्नुस् हामी के गर्छौं भने cos 10 पाई अपॉन 13 अब यहाँ हेर्नुस् प्लस यो cos को भित्र एंगलमा के छ माइनस मा छ भने हामी के गर्छौं यदि एंगलमा माइनस मा छ भने त्यो माइनस भए अथवा नभए हामीले केही पनि फरक पर्दैन किनभने यदि cos को भित्र एंगलमा माइनस छ भने त्यो माइनसलाई हामी डाइरेक्ट हटाउन पनि सक्छौं 8 पाई अपॉन 13 अनि प्लस cos 3 पाई अपॉन 13 त्यसपछि प्लस cos 5 पाई अपॉन 13। अब हेर्नुस् हामी के गर्छौं भने हामीले ल्याउनु के छ 0 लाउनु छ भने यो सबैलाई काट्नु पर्छ त्यसकारणले हामी यहाँ के गर्छौं भने एउटा कुरा यहाँ हेर्नुस् यो जुन cos यहाँ हेर्नुस् 10 पाई अपॉन 13 छ भने यसलाई हामी कसरी लेख्न सक्छौं पाई माइनस यहाँ हेर्नुस् पाई माइनस 3 पाई अपॉन 13 लेख्न सक्छौं कि यहाँ ध्यान दिनुस् यो 10 पाई अपॉन 13 लाई हामी कसरी लेख्न सक्छौं पाई माइनस 3 पाई अपॉन 13 किनभने यसलाई सल्भ गर्नु हुन्छ भने यही नै आउँछ हेर्नुस् कसरी एलसीएम भने 13 यहाँ के हुन्छ 13 पाई माइनस 3 पाई मतलब 10 पाई अपॉन 30 नै हुन्छ। यहाँ तपाई के बुझ्न सक्नुहुन्छ भने हेर्नुस् हामी यहाँबाट मेराउँछौं यहाँ कति आएछ भने त्यस हिसाबले हामी यहाँ मेराउँछौं यहाँ हेर्नुस् यहाँ हामी के लेख्न सक्छौं 10 पाई अपॉन 30 लाई के लेख्न सक्छौं पाई माइनस 3 पाई अपॉन 30 लेख्न सक्छौं किनभने यसलाई सल्भ गर्दाखेरि कति आउँछ यति नै आउँछ 10 पाई अपॉन 30 नै आउँछ। अब त्यसपछि फेरि प्लस यहाँ हेर्नुस् के छ cos 8 पाई अपॉन 13 हामी के लेख्न सक्छौं पाई माइनस
5 पाई अपॉन 30 लेख्न सक्छौं किनभने हेर्नुस् यसलाई पनि सल्भ गर्नुहुन्छ भने 8 पाई पनि 30 नै आउँछ यसै यहाँ हेर्नुस् 13 यहाँ के हुन्छ 13 पाई माइनस 5 पाई यहाँ के भइहाल्छ 8 पाई अपॉन 30 ठीक छ नि 8 पाई अपॉन 30 भनेको के हुन्छ पाई माइनस 5 पाई अपॉन 30 नै हुन्छ यहाँ हेर्नुस् यहाँ हामी कसरी गरेछौं भने यहाँ हेर्नुस् यहाँ हामी हेर्छौं कि माइनस गर्दाखेरि कति हुन्छ यहाँ 3 पाई अपॉन 13 छ यहाँ पनि 3 पाई अपॉन 13 छ त्यसकारणले हामी यहाँ मिलाएको छौं त्यस्तो गरेर अनि यहाँ cos 3 पाई अपॉन 13 त्यसपछि प्लस cos 5 पाई अपॉन 13 भयो अब यहाँ तपाई हेर्नुस् यो पाई भएकोले के हुन्छ cos को cos हुन्छ नि यो 3 पाई अपॉन 13 अब हेर्नुस् यो पाई भनेको के हुन्छ 180 हुन्छ हामीले के थाहा छ भने 180 मा यो जुन cos छ त्यो के भइहाल्छ माइनस भइहाल्छ भने माइनस भइहाल्छ त्यसपछि यहाँ फेरि हेर्नुस् यहाँ पाई छ भने cos को के हुन्छ cos नै रहन्छ 5 पाई अपॉन के हुन्छ 13 अब यहाँ तपाई हेर्नुस् यदि यो पाई माइनस यहाँ जे पनि छ पाई माइनस थीटा हुन्छ भने पाई भनेको कति हुन्छ सेकेन्ड कोअर्डिनेटमा पर्छ सेकेन्ड कोअर्डिनेटमा हामीले के थाहा छ भने cos माइनस मा हुन्छ मतलब यो के हुन्छ माइनस भइहाल्छ नि त्यसपछि प्लस यहाँ के हुन्छ cos 3 पाई अपॉन 13 प्लस cos 5 पाई अपॉन 30 ठीक छ नि अब हेर्नुस् यहाँ के छ cos 3 पाई अपॉन 30 अनि यहाँ cos 3 पाई अपॉन 30 प्लस माइनस मा छ भने क्यान्सल यो प्लस माइनस मा छ भने क्यान्सल यहाँ हेर्नु सबै क्यान्सल भयो भने के आउँछ 0 आउँछ हामीले लाउन के थियो 0 लाउन थियो भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के हाम्रो प्रुफ भइहाल्यो अब हेर्नुस् त्यसै गरी हाम्रो अर्को क्वेशन रहेछ यो क्वेशन हाम्रो 2065 8 मा सोधेको क्वेशन रहेछ हेर्नुस् क्वेशनमा के दिएछ भने यति इक्वल टु यति प्रुफ गर्नु भनेछ हामी के गर्छौं भने सल्युसन गर्दाखेरि सबभन्दा पहिला हामी हेर्छौं कि लेफ्ट ह्यान्ड साइड ठुलो छ कि राइट ह्यान्ड साइड हेर्नुस् लेफ्ट साइडमा सिर्फ 2 वटा छ अनि राइट साइडमा हेर्नुस् 1 2 3 अनि यहाँ एउटा 4 वटा छ भने हामी के गर्छौं राइट साइड लिएर गर्छौं किनभने ठुलोबाट सानोमा लग्दाखेरि अलि सजिलो हुन्छ यहाँ हेर्नुस् यो ठुलो छ भने ठुलोलाई सल्भ गर्दाखेरि सानो ल्याउनमा अलि सजिलो हुन्छ भने हामी के गरौँ ठुलोलाई लिएर सल्भ गरौँ हेर्नुस् राइट ह्यान्ड साइड लिएर सल्भ गर्छौं भने 1/16 यहाँ के हुन्छ 2 cos x minus cos 3x minus cos 5x ठीक छ नि यो हाम्रो क्वेशन रहेको छ राइट ह्यान्ड साइड अब हामी के गर्छौं भने 1/16 जस्ता त्यस्तै लेख्छौं यहाँ हेर्नुस् यहाँ के छ भने 2 cos x minus यहाँ हेर्नुस् यहाँ माइनस छ भने हामी के गरौँ माइनस कमन लिँदाखेरि यहाँ के छ ब्र्याकेट आइहाल्छ cos 3x अनि प्लस cos 5x भइहाल्छ ठीक छ नि यहाँ तपाईले ध्यान दिनुपर्छ यहाँ के छ अगाडि माइनस छ नि यहाँ हेर्नुस् यहाँ अगाडि के छ माइनस छ हामी के गर्छौं जब अगाडि माइनस कमन लिन्छौं भने यहाँ के भइहाल्छ प्लस भइहाल्छ ठीक छ नि यो बेसिक फर्मुला हाम्रो यो के भइहाल्छ प्लस भइहाल्छ यहाँ हेर्नुस् मल्टिप्लाई गर्नुहुन्छ भने फेरि यही नै आउँछ अब यहाँ तपाई हेर्नुस् 1/16 यो 2 cos x माइनस यहाँ तपाई एउटा कुरा के ध्यान दिनुपर्छ भने यो cos यो 3x लाई यदि हामी c मान्दिम अनि यो 5x लाई यदि हामी d मान्दिम भने यो कुन फर्मुलामा जान्छ cos c plus cos d को फर्मुलामा जान्छ नि हेर्नुस् cos c plus cos d को फर्मुला कुन छ 2 cos c plus d upon 2 त्यसपछि cos c minus d upon 2 हुन्छ ठीक छ नि यो कुन फर्मुला हाम्रो cos c plus cos d को कुन फर्मुला हुन्छ 2 cos c plus d upon 2 अनि cos c minus d upon 2 यहाँ हामीले 3x लाई c मान्छौं अनि 5x लाई d मान्छौं भने सेम यही फर्मुलामा जान्छ हेर्नुस् के हुन्छ हाम्रो यहाँ 2 cos c plus d c भनेको कति हो हाम्रो 3x plus d भनेको 5x upon 2 into फेरि cos c minus d c भनेको 3x minus d भनेको 5x upon 2 ठीक छ नि अब यो ब्र्याकेट क्लोज अब हेर्नुस् 1/16 यहाँ के हुन्छ 2 cos x अब त्यसपछि माइनस यहाँ हेर्नुस् यहाँ के हुन्छ 2 cos यसलाई एड गर्दिम यहाँ हेर्नुस् एड गर्दाखेरि कति हुन्छ 5 + 3 गर्दाखेरि कति हुन्छ 8 भइहाल्छ अनि 8 लाई फेरि 2 ले डिवाइड गर्छौं भने कति हुन्छ 4x इन्टु यहाँ हेर्नुस् के हुन्छ हामीले के थाहा छ भने यहाँ हेर्नुस् 3x - 5x गर्छौं भने कति हुन्छ -2x हुन्छ -2x हुन्छ अनि अपॉन फेरि 2 गर्छौं भने कति हुन्छ -x बच्छ भने हामी के गर्छौं यहाँ -x लेख्छौं ठीक छ नि यहाँ के गर्छौं 3x - 5x गर्छौं के हुन्छ -2x अपॉन 2 गर्छौं भने -x हुन्छ अब यहाँ तपाई हेर्नुस् के गर्छौं भने हामी 1/16 यहाँ के हुन्छ 2
cos x माइनस यहाँ हेर्नुस् 2 cos 4x इन्टु यहाँ हेर्नुस् cos को भित्र यदि एंगलमा माइनस छ भने त्यसले हामीले केही पनि फरक पार्दैन, किनभने हामीलाई थाहा छ यदि cos को भित्र एंगलमा माइनस छ भने त्यसलाई हामी प्लसमा लेख्न सक्छौं। यो के भयो cos x भइहाल्यो। ठीक छ नि। अब हेर्नुस् यहाँ हामी के गर्छौं भने यहाँ हुन्छ हाम्रो 16 त्यसपछि यहाँ 16 यहाँ हेर्नुस् यहाँ के छ 2 छ अनि cos x 2 छ cos x भने हामी त्यसलाई कमन ल्याएर हेर्नुस् कमन लिँदाखेरि के हुन्छ 2 cos x कमन लिन्छ भने यहाँ के बच्छ 1 माइनस cos 4x बच्छ। ठीक छ नि। हेर्नुस् यो 2 ले 16 ले काट्छ भने कति हुन्छ 8 हुन्छ, यानी कि 1/8 यहाँ के हुन्छ cos x भइहाल्छ। ठीक छ नि। अब हेर्नुस् यसलाई हामी के लेख्न सक्छौं 1 माइनस cos 2 इन्टु 2x लेख्न सक्छौं किन यहाँ हेर्नुस् 1 माइनस cos 2 इन्टु 2x। अब यदि यो पुरैले हामी a मानौं भने यहाँ हेर्नुस् कुन फर्मुलामा जान्छ हाम्रो 2 sin स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस cos 2a हुन्छ। ठीक छ नि। यहाँ हेर्नुस् 1 माइनस cos 2a 1 माइनस cos 2 यो 2x लाई यदि हामी a मानौं भने के हुन्छ a भइहाल्छ। मतलब हामी यहाँ के लेख्न सक्छौं 1/8 cos x इन्टु यहाँ हेर्नुस् हामी यहाँ के लेख्छौं 2 cos स्क्वायर a भनेको कति हो यहाँ हेर्नुस् a भनेको 2x हो भने हामी के सरी 2 sin स्क्वायर हुन्छ 2 sin स्क्वायर a भनेको कति हुन्छ 2x भइहाल्छ। ठीक छ नि। अब यसले अलिकति मेटाइदिउँ। अब हेर्नुस् हामीले के थाहा छ भने यो 2 ले 8 फेरि गर्छ भने कति आउँछ 4 आउँछ। यहाँ हेर्नुस् के हुन्छ 1/4 अनि यहाँ के हुन्छ cos x। त्यसपछि यहाँ हेर्नुस् यहाँ हाम्रो के छ sin 2x स्क्वायर छ भने हामी यसलाई के लेख्न सक्छौं sin 2x को स्क्वायर पनि लेख्न सक्छौं। यहाँ हेर्नुस् sin स्क्वायर 2x छ भने यसलाई हामी के लेख्न सक्छौं sin 2x को स्क्वायर पनि लेख्न सक्छौं। त्यसले गर्दा केही पनि फरक पर्दैन। ठीक छ नि। किनभने यहाँ पनि स्क्वायर गर्दाखेरि अथवा सबभन्दा माथि स्क्वायर गर्दाखेरि एउटै कुरा हुन्छ। अब हेर्नुस् यहाँ के छ 1/4 यहाँ के छ cos x। अब यहाँ तपाई हेर्नुस् यो के भयो sin 2x भयो भने sin 2x को फर्मुला के हुन्छ हामीलाई थाहा छ 2 sin x cos x हुन्छ अनि स्क्वायर छ भने स्क्वायर गर्छौं। त्यसपछि 1/4 cos x। अब हेर्नुस् यो स्क्वायर छ भने सबैको स्क्वायर गर्दिम 2 को स्क्वायर गर्दाखेरि 4 अनि यो के भयो sin स्क्वायर x इन्टु यो के भयो cos स्क्वायर x सबैको स्क्वायर गर्दैछौं। अब हेर्नुस् यो 4 ले 4 क्यान्सल हुन्छ यो cos x अनि cos स्क्वायर छ भने मल्टिप्लाई गर्छ भने के हुन्छ cos क्यूब x इन्टु यो sin स्क्वायर x। हेर्नुस् हामीले ल्याउनु के थियो cos क्यूब x इन्टु sin स्क्वायर x हामीले जे ल्याउनु थियो त्यो ल्याइदियौ। हामी अब यहाँ के लेख्छौं भने hence लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड। यो के भयो हाम्रो प्रुफ भइहाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ। यो क्वेशन पनि हेर्नुस् हामीले प्रुफ गर्नु छ भने हेर्नुस् लेफ्ट साइडमा मात्र हाम्रो दुईवटा एक्सप्रेसन छ cos र sin को, तर राइट साइडमा हेर्नुस् 1 2 3 वटा छ भने हामी के गर्छौं राइट साइड लिएर गर्छौं। किनभने हेर्नुस् यो ठुलो छ ठुलोलाई सल्भ गरेर सानो ल्याउनमा अलि इजी हुन्छ। त्यसकारण हामी के गर्छौं सोलुसनमा राइट ह्यान्ड साइड लिएर गर्छौं। हेर्नुस् राइट ह्यान्ड साइडमा के छ 1/4 sin 2x plus 2 sin 4x plus sin 6x दिएछ। ठीक छ नि। हामी के गर्छौं भने यहाँ हेर्नुस् 1/4 यहाँ हेर्नुस् हामी के गर्छौं यो 2 sin 4x लाई हामी के गर्दिम अगाडि लेख्दिम अनि यसलाई अलि पछाडी गर्दिम भने हेर्नुस् के हुन्छ 2 sin 4x plus sin 2x plus sin 6x। ठीक छ नि। अब यहाँ तपाई हेर्नुस् यसले हामी पुरै यदि c मानिम 2x लाई c मानिम अनि 6x लाई d मानिम भने यो कुन फर्मुलामा जान्छ हेर्नुस् sin c plus sin d को फर्मुलामा जान्छ। हेर्नुस् कुन फर्मुलामा छ 2 sin c plus d upon 2 अनि cos c minus d upon 2 हुन्छ। सेम हामी यहाँ त्यही नै गर्छौं के हुन्छ 1/4 2 sin 4x। अब हेर्नुस् के हुन्छ sin c plus sin d। हेर्नुस् यो sin यो c अनि यो sin d को के फर्मुला हुन्छ 2 यहाँ हेर्नुस् sin हामी के लेख्छौं sin c plus d c भनेको कति हो 2x plus 6x upon 2। ठीक छ नि। त्यसपछि कोष्टमा ब्र्याकेटमा अनि प्लस यहाँ के छ हाम्रो cos
c माइनस d हेर्नु c भनेको कति हो 2x त्यसपछि माइनस 6x अपॉन 2 ठीक छ नि। अब हेर्नुस् यहाँ फेरि अलि ठुलो ब्र्याकेट लगाइदिनु ठुलो ब्र्याकेट त्यसपछि 1 अपॉन 4 यहाँ 2 sin 4x त्यसपछि प्लस 2 sin यहाँ हेर्नुस् 6x प्लस 2x गर्दाखेरि कति हुन्छ यहाँ हेर्नुस् 6x प्लस 2x गर्दाखेरि कति हुन्छ 8x हुन्छ अनि 8x लाई फेरि 2 ले डिवाइड गर्छौं भने यहाँ के हुन्छ 4x हुन्छ ठीक छ नि। हेर्नुस् 6 प्लस 2 गर्दाखेरि 8 अनि 8 लाई 2 ले डिवाइड गर्छौं भने 4 भइहाल्छ नि। त्यसपछि इन्टु cos यहाँ हेर्नुस् हामीले के थाहा छ भने 6x बाट 2x माइनस गर्छौं भने कति हुन्छ माइनस 4x हुन्छ अनि 4 लाई फेरि हामी के गर्छौं 2 ले डिवाइड गर्छौं भने कति हुन्छ माइनस 2x हुन्छ ठीक छ नि। यहाँ कन्फ्युज नहुनु होला यहाँ के गर्छौं हामी माइनस 4x यहाँ हेर्नुस् माइनस 4x अपॉन के हुन्छ 2 हुन्छ त्यसपछि माइनस 2x हुन्छ ठीक छ नि। अब यहाँ हेर्नुस् 1 अपॉन 4 2 sin 4x प्लस 2 sin 4x। अब हेर्नुस् यहाँ के छ cos सम्म हामी cos लेख्छौं यहाँ हेर्नुस् cos को भित्र यदि एंगल माइनस मा छ भने त्यो अटोमेटिक के भइहाल्छ प्लस भइहाल्छ भने हामी यहाँ त्यही नै गर्छौं 2x गरेका छौं। अब यहाँ हेर्नुस् माथिको अलिकति म मिटाइदिम त्यसपछि हामी बल्ल गर्छौं। यहाँ हेर्नुस् हामी के हेरेका छौं भने 1 अपॉन 4 त्यसपछि यहाँ हेर्नुस् 2 दुवैमा कमन छ अनि sin 4x कमन छ भने 2 sin 4x कमन ल्याउँ भने यहाँ के बच्छ केही पनि बच्दैन भने के हुन्छ 1 प्लस cos 2x बच्छ। अब हेर्नुस् यो 2 ले यो 4 मा क्यान्सल हुन्छ भने 1 अपॉन 2 sin 4x बच्छ। अब हेर्नुस् हामीले एउटा फर्मुला के थाहा छ भने 2 cos स्क्वायर a इक्वल टु के हुन्छ 1 प्लस cos 2a हुन्छ ठीक छ नि। सेम यहाँ हेर्नुस् 1 प्लस cos 2x छ भने यहाँ के भइहाल्छ 2 cos स्क्वायर x हुन्छ। अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ यहाँ कति बच्छ हाम्रो cos स्क्वायर x sin 4x यो हाम्रो आइहाल्यो। हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो 2 भयो।